नमस्कार अनि स्वागत छ A1 टिभी नेपालको पछिल्लो नयाँ भिडियो श्रृङ्खलामा। आज हामी एउटा विशेष भिडियो श्रृङ्खला प्रस्तुत गर्न गइरहेका छौँ। नेपाली समाजमा एउटा भनाइ छ, बुढेसकालको सहारा। बुढेसकालमा आमा बुवाको सहारा छोराछोरी हुन्छन्, अनि श्रीमानको सहारा श्रीमती, श्रीमतीको सहारा श्रीमान। यही सहारा खोज्ने क्रममा इलामको पिपल बोटका मित्रलाल भट्टराईले 81 वर्षको उमेरमा विवाह गरेका छन्। काठमाडौँको घट्टेकुलमा बसोबास गर्दै आएका भट्टराईले धनगढी उपमहानगरपालिकामा कार्यरत कर्मचारीसँग विवाह गरेका हुन्। इलाम जिल्लाकै पहिलो इन्जिनियर रहनुभएका भट्टराईले इलामको सुम्बेकबाट निरौला थर्की महिलासँग विवाह गरेका थिए। पारिवारिक स्रोतका अनुसार उनकी श्रीमतीको 2 दशक अघि निधन भएको थियो। श्रीमतीको निधन भएपछि उनी परिवारसँग बस्दै आएका थिए। श्रीमतीको निधनको लामो समय पश्चात पुनः विवाह गर्नुभएका भट्टराईलाई आफन्तहरूले बधाई दिइरहेका छन्। अहिले उहाँहरूको फोटो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। कतिपयले उहाँहरूको विवाहलाई आलोचना गरे पनि बुढेसकालको बाध्यता भन्नेहरूको संख्या पनि उत्तिकै रहेको छ। नवदुलहीको उमेर भट्टराईभन्दा आधा कम रहेको जनाइएको छ। हामीले यो सामग्री नेपाली पब्लिक .com र मितेरी .com बाट साभार गरेका हौँ।